के भन्छु भन्दाखेरि मैले चाहिँ अब यो कसरी सुरु गरेँ त होइन कसरी सुरु गरेँ यो कौशी खेती भन्दाखेरि चाहिँ मैले यो 2020 लकडाउनदेखि चाहिँ मैले सुरु गरेको हो यो चाहिँ कौशी खेती चाहिँ अनि पहिला सामान्य गरिराखेको थिएँ अलिअलि तर यो भव्य रूपले चाहिँ कौशी खेती गर्दाखेरि कसरी गर्ने भन्ने कुरामा चाहिँ म चाहिँ विशेष गरी मैले त्यतिखेर युट्युबहरू यसो हेर्दाखेरि अब छुट्टी समयको बेलामा होइन त्यतिखेर लकडाउनको बेलामा के गर्ने युट्युब हेर्दाखेरि चाहिँ अनि यहाँ चाहिँ मैले एकजना दिदीको देखेँ कौशी खेती गरेको है अनि एकदमै मन पऱ्यो मलाई त्यो कौशी खेती त एकदमै उहाँले कस्तो राम्रोसँगले राखेको होइन एकदम त्यो स्ट्यान्ड बाई राखेको पोली पोलीमा यस्तो त्यो प्लास्टिकमा रोपेको अनि एकदमै मलाई त एकदमै त्यसको त एकदम मलाई गा के भन्दाखेरि अब एकदमै साह्रो रहर लाग्यो अब त्यो देखेर एकदम रहर लाग्यो अनि एकदम जागृत चले के भन्छ अब चाहिँ म पनि यस्तै गर्छु भने अनि मैले घर परिवारमा सल्लाह गरेँ होइन अनि गर न त होइन तिमीलाई चाहन्छौ भने तिमी गर नि त भनेर भन्यो अनि त्यही भएको कारणले गर्दाखेरि अनि घर परिवारले पनि मलाई सहायता गरेको छ यसमा चाहिँ धेरै ठुलो कुरा गरेको छन् होइन उहाँहरूले अब एकदमै मलाई अब जुटाइदिएको छ सामानहरू सबै सामानहरू जुटाइदिनु भएको छ होइन मलाई एकदमै फाइनेन्सियल जुटाइदिनु भयो त्यसै कारण मैले यो कौशी खेती गर्ने चाहिँ म एकदमै योग्यको भएँ त्यसपछि गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदाखेरि चाहिँ एकदमै गर्दै थिएँ र गर्दै थिएँ राम्रोसँगले मलाई यो त यो प्रतिस्पर्धा यो के भन्छ यो कम्पिटिसनको लागि चाहिँ मैले कुनै कुरो पनि मैले सोचेको थिइनँ कुनै सोचेको थिइनँ कि यस्तो हुन्छ भने मलाई थाहा पनि थिएन पहिलाको कौशी क्विन भने मैले चिन्छु पहिला 77 2077 पनि त्यो कौशी क्विनलाई थाहा छ मलाई होइन अनि 2078 पनि थाहा छ होइन तर अब कस्तो के प्रकारले भनेर थाहा थिएन अनि यहाँ हाम्रो 78 पोहोरको सालको कौशी क्विन दिदीले चाहिँ उहाँ म्यामले चाहिँ के भन्नुभयो भने म चाहिँ उहाँको नर्सरीमा गइबस्थेँ अनि गएर यसो प्लान्टहरू ल्याउने कुरामा चाहिँ अनि ल म्याम तपाईँको कौशी म हेर्नु आउँछु भन्नुभयो अनि उहाँ हेर्नु आउनुभयो उहाँले धेरै टिकटकहरू बनाउनु भयो माथि आएर मेरो कौशीमा टिकटकहरू बनाउनु भयो उहाँको एकदमै धेरै त्यो के भन्छ अब त्यो एकदमै भ्युज भयो बढी उहाँको होइन अनि उहाँले भन्यो ल म्याम अब हजुरले चाहिँ अब कौशी क्विनमा चाहिँ भाग लिनुपर्छ होइन अब मलाई त थाहा छैन त्यस्तो के हो कसो मैले त्यस्तो गरेको पनि छुइनँ अहिलेसम्म यो जस्ट मैले एउटा घरमा खानाको लागि राम्रोको लागि भनेर मात्रै मैले गरेको यो चाहिँ होइन अनि उहाँले चाहिँ के भन्नुभयो भने गर्नुपर्छ तपाईँलाई म ल भनेर तपाईँले 10 फोटो पठाउनुहोस् होइन 10 फोटो पठाउनुहोस् अनि फोटो पठाइसकेपछि अनि तपाईँले 10 भिडियो पनि पठाउनुहोस् अनि यो चाहिँ हाम्रो अफिसमा जान्छ होइन हलो.com को अफिसमा जान्छ अनि भन्नुभयो अनि हुन्छ नि त भन्ने अब ल भनेर जानी नजानी यसो फोटोसोटो गरेर तपाईँहरूले पठाएँ तर त्यो कस्तो खालको त्यो एकदमै अब म चाहिँ एउटा के भन्छु भने पहिला सुरु चाहिँ एमआईमा चाहिँ परमेश्वरलाई नै दिन्छु होइन परमेश्वरले नै गर्नुभएको यो एकैपल्ट मेरो त्यो फोटोहरू पनि सेलेक्ट भएको कि अब फेरि है मैले त्यो फोटोहरूमा कुनै दोबार गर्नु परेन त्यो फोटोहरू दोबार गर्नु परेन अनि एकदमै राम्रो त्यो फोटोहरू पनि भयो त्यो फोटोहरू अनि त्यो गर्दैथ्यौँ जाँदैथ्यौँ त्यसपछि उहाँले यो भदौको यो 25 चाहिँ यो भदौको असोजदेखि भर के आउँछ असोज कार्तिक पहिला भदौ आउँछ होइन भदौ भदौ 25 चाहिँ उहाँहरूले चाहिँ अब यो निकालिदिनु भयो होइन निकालिदिनु भयो यो चाहिँ अनि अब यो कम्पिटिसनमा भनेर त्यसपछि नेपालभरि 25 चाहिँ यसमा भाग लिएको थिए 25 भाग लिएको थिए अनि अब यसमा चाहिँ अब 5 चाहिँ उहाँले चुन्नुहुने थियो त्यहाँ चाहिँ अब एकदमै उसमा ल्याउनु हुने थियो त्यस कारणले गर्दाखेरि अनि ल भनेर भन्यो हुन्छ भनेर भोटिङ सिस्टम भयो त्यसपछि होइन भोटिङ सिस्टम भयो अनि 50% उहाँले दिने अनि 50% चाहिँ हाम्रो भोटबाट हुने भने अनि मैले त अब त्यस्तो सबैजनालाई भनी ल यस्तो यस्तो छ है मेरो भनेर सबैलाई फोटोसोटो ल्याएर उहाँले अब भोटिङ पनि गर्नुभयो होइन भोटिङ गर्नुभयो मेरो अब म त चिनाजना मेरो अब विश्वासीहरू मात्रै छन् सबैजना उहाँले नै गर्नुभयो सायद मेरो दार्जिलिङदेखि लिएर सबैजनाले मेरो गरिदिनु मेरो आफन्तदेखि लिएर सबैले गरिदिनु भयो भोटिङ गरिदिनु भयो गर्दैथ्यौँ अन्त लास्ट अन्तिम फाइनल दिन आयो होइन अन्त यो असोज 9 गते भएको यो असोज 9 चाहिँ कसो भयो अनि हामीलाई अब यो आर्यन होटेल बानेश्वरको त्यहाँनिर उहाँहरूले बोलाएको थियो कम्पिटिसनको लागि त्यहाँ गयौँ तर पनि मलाई चाहिँ थाहा थिएन क्या म क्विन हुन्छु भनेर चाहिँ मलाई थाहा थिएन होइन अब सेलेक्ट हुन्छु अब हुन्छ होला केमा चाहिँ हुन्छु भनेर अब फर्स्ट रनर अप सेकेन्ड रनर अप हुन सक्छु होला भन्ने मलाई भएको थियो तर पनि त्यहाँ गइसकेपछि चाहिँ म चाहिँ एकदमै अब सबैजनाले अब भयो सबैजनाको कौशल भयो फल्ना भन्यो 25 भाग लिएको भन्यो त्यसपछि 5 चाहिँ उहाँहरूले चाहिँ एकदम विनरमा राख्नुभयो 5 चाहिँ अब राम्रो भयो त्यसपछिदेखि चाहिँ अब उहाँहरूले त्यहाँ बोलाएँ त्यसपछि सबैजना हुँदै हुँदै लास्टमा चाहिँ अब कौशी क्विन चाहिँ डबरा अधिकारी भन्दाखेरि अब म चाहिँ त्यहाँ चाहिँ एकदमै नर्भस टाइपको पनि भएँ है अब छ मैले यो चाहिँ एक्सेप्ट गरेको थिइनँ तर परमेश्वरलाई धेरै धन्यवाद भएको होस् होइन अनि मैले भने मैले यस्तो त कुराहरू त केही पनि गरेको थिइनँ किन यसरी भयो भने म त्यहाँको म्यानेजरसँग सोद्धाखेरि उहाँले के भन्नुभयो भने तपाईँको कौशी अवलोकन गरेर हामीले दिएको तपाईँलाई त्यहाँ चाहिँ अब उहाँको कृषि मन्त्रीको मन्त्रीहरूमा आउनुभएको थियो होइन त्यहाँको अब कृषि विकास ब्याङ्कको सिओहरू आउनुभएको थियो अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि अवलोकन गरेर हेरेर
होइन तपाईँले कसरी म्यानेज गर्नु भएको छ, कसरी तपाईँले रोप्नु भएको छ तरकारी, तपाईँको परिवारलाई त्यो पुगेको छ कि छैन, होइन तपाईँले कस्तो प्रकारले गर्नुभएको छ त्यही हेरेर चाहिँ तपाईँलाई हामीले चाहिँ क्विनमा छनौट गरेको हो। होइन क्विन बनाएको भन्दाखेरि चाहिँ अब मेरो खुसीको सीमै रहेन त्यतिखेर चाहिँ सीमै रहेन। हजुर।